अध्यक्ष महोदय, माननीय मन्त्रीज्यूहरू, सञ्चार माध्यमका सञ्चार क्षेत्रमा क्रियाशील अगुवा साथीहरू, र सम्पूर्ण सहभागी साथीहरू, आज थोरै समय मात्रै लिएर म आएको छु। 15 देखि बढीमा 20 मिनटसम्म मात्रै बोल्न पाउँछु। त्यति बेला धेरै साथीहरू वक्ता हुनुहुन्छ, त्यसकारण भाषणको कुनै खाँचो हुँदैन भन्ने मलाई विश्वास छ। सबै विषयहरूमा, सबै पक्षहरूमा विभिन्न कोणबाट साथीहरूले प्रकाश पार्नु नै हुन्छ, त्यसकारण मैले धेरै केही भन्नु पर्दैन। आजको राष्ट्रिय राजनीति हामी सबैलाई थाहा छ। हामी एउटा शान्तिपूर्ण, वैधानिक, लोकतान्त्रिक, विधि र बाटोबाट राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, जनजीविकाको पक्षमा, जनताका हितहरूका विभिन्न सवालहरूका पक्षमा, सामाजिक न्याय र समानताका पक्षमा, अथवा खास गरी हामीले लडेर ल्याएको संविधानको रक्षा गर्ने, हामीले लडेर स्थापित गरेको संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने, लोकतान्त्रिक प्रणालीलाई सही बाटोबाट अन्यत्र कुबाटोमा लान नदिने ती प्रयासहरूमा जुटिरहेका छौं, अथवा तिनका लागिको एउटा राजनीतिक लडाईँ लडिरहेका छौं। राजनीतिक लडाईँ हामी बहुतै जिम्मेवारीका साथ, उत्तरदायित्वपूर्ण ढंगले लडिरहेका छौं। यसका निम्ति हामी सबभन्दा पहिले विचारमा स्पष्ट हुनुपर्दछ। हामीले हाम्रो राष्ट्रिय आकांक्षा, हाम्रो गन्तव्य, हाम्रा सबै प्रयासहरूको गन्तव्य ठीक ढंगले ठम्याएका छौं, तोकेका छौं। समृद्ध नेपाल, सुखी नेपाल। नेपाल समृद्ध हुनुपर्दछ र नेपाली सुखी हुनुपर्दछ। मैले थुप्रै ठाउँमा स्पष्ट पारेको छु, समृद्धिले मात्रै सुख हुँदैन। सुख हुनका लागि जैविक र मानवीय न्यायोचित आवश्यकताहरूको परिपूर्ति हुनुपर्दछ। सामाजिक न्याय र समानता हुनुपर्दछ। निर्भय वातावरण हुनुपर्दछ, भयरहित वातावरण। कसैबाट अपमानित हुन नपर्ने, सम्मानयुक्त जीवन बाँच्न पाउने त्यो अधिकार सबैमा हुनुपर्दछ र त्यो अनुभूति सबैमा हुनुपर्दछ। त्यस्तो परिस्थितिमा मात्रै अधिकार सम्पन्न, अवसरसम्म पुग्न पाउने समतामूलक समाज, निर्भय समाज, सम्मानयुक्त समाज, सभ्य समाजमा मात्रै मानिस खुसी हुन सक्दछ। त्यसकारण यो हामीले हाम्रो राष्ट्रिय आकांक्षा भनेर हामीले नेपालका लागि तोकेका छौं, तर यो विश्व मानव समुदायका लागि नै वास्तवमा एउटा गन्तव्य हो। समृद्धि, समानता, सुख। हजारौं वर्ष अगाडि हाम्रा पूर्वजहरूले सर्वे भवन्तु सुखिनः भनेर मानिस के चाहन्छ अन्तिममा, अन्तत्वगत मानवीय इच्छा आकांक्षा को गन्तव्य के हो भन्दा सर्वे भवन्तु सुखिनः, सबै सुखी हौं, अर्थात् सबै सुख चाहन्छन्, त्यसकारण सुखी हौं। सुख चाहन्छ मानव जातिले। मानव जातिका सबै प्रयासहरू, सबै प्रकारका चेष्टाहरू, जुनसुकै पेशा होस्, व्यवसाय होस्, जेसुकै होस्, तिनको अन्तिम गन्तव्य के हुन्छ भन्दा सुख प्राप्ति हुन्छ। सुखी भएर बाँच्न पाइयोस्।
अभाव, गरिबी जस्ता कुराहरू नहुन्। न्यायोचित प्राप्ति, मैले सुरुमा भने जैविक र मानवीय आवश्यकताहरूको न्यायोचित प्राप्ति, क्षमतामूलक क्षमतायुक्त समाज र निर्भय सम्मानयुक्त जीवन, यही मानव जातिको सुखको बाटो। हामीले त्यो लक्ष्य निर्धारण गरेका छौँ। हामी कुनै आवेश उत्तेजनामा छैन, आक्रोशमा पनि छैन, प्रतिशोधमा पनि छैन। कसैप्रति आग्रह, पूर्वाग्रह, दुराग्रह लिएर कुनै प्रतिशोध सार्नु पर्ने पनि हामीलाई छैन। हामी रातो झन्डा फहराउनेहरू हौँ, पेरिस डाँडामा जस्तो कालो झन्डा फहराउने होला होइन। हामी रातो बेलुन उडाउनेवालाहरू हौँ, कालो बेलुन उडाउनेवालाहरू होइन। हामी सडकमा हिँड्दा रातो झन्डा बोकेर हिँड्नेहरू हौँ, काला झन्डा बोकेर हिँड्नेवाला। हामी रातो उज्यालो चम्किलो भविष्यतर्फको गन्तव्य हाम्रो हो, अन्धकारतर्फ उज्यालोतर्फको गन्तव्य हाम्रो होइन। हामी आफ्ना गन्तव्यको बारेमा बहुतै स्पष्ट छ, बिल्कुलै स्पष्ट छैन। हामीलाई कसैसँग प्रतिशोध लिनुपर्ने केही छैन। हामीलाई देश बनाउनु छ, हामीलाई देशलाई विकासको बाटोमा लानु छ, सुशासनको बाटोमा लानु छ। त्यसका निम्ति हामीले भ्रष्टाचार न्यून गर्दै नियन्त्रण गर्नुपर्नेछ, समाप्त पार्नुपर्नेछ। र हामी हाम्रा ती उद्देश्यहरूमा, ती गन्तव्यहरूमा, ती बाटोहरूमा स्पष्ट छौँ। र देश बनाउन हामीले यी गन्तव्यहरूतर्फको यात्रा तय गर्नुपर्नेछ। यो हामीलाई खुरो बाटो छोडिदिन्छ त्यस्तो होइन। समाजमा विभिन्न प्रकारका तत्त्वहरू हुन्छन्, शक्तिहरू हुन्छन्, व्यक्तिहरू हुन्छन्। तिनले आफ्ना स्वार्थका लागि अनेक प्रकारका हाउभाउ गर्छ। तिनीहरूले जनतालाई सिनेमा देखाउँछन्। सिनेमा भनेको हिरो हुन्छ, हिरोइन हुन्छ, लभ परे हुन्छ, धुमधाम। हिरोइन घाइते हुन्छ, सख्त घाइते। हिरो व्याकुल हुन्छ, दुखित हुन्छ, रोन्छ। वास्तवमा केही पनि होइन। लभ परे हो, लभ पनि होइन, घाइते पनि होइन, पिर पर्या पनि होइन, केही पनि होइन, सबै तमासा हो। केही मान्छेहरू सिनेमा देखाउन आउँछ, नाटक देखाउन आउँछ, रुन्छन्, तमासा गर्छन्, झुक्क्याउँछन् जनतालाई। हामीले जनतालाई त्यस्ता तत्त्वहरूबाट सचेत गराउनु पर्दछ, सजग गराउनु पर्दछ। मानिसभित्र मानिसका आन्तरिक रूपमा तीनवटा पक्षहरू हुन्छन्। एउटा मान्छेको विद्वत्ताको, ज्ञानको पक्ष हुन्छ। अर्को मान्छेको बुद्धिको पक्ष हुन्छ। अर्को मान्छेको मतिको पक्ष हुन्छ। सबभन्दा पहिले हामीले आफ्नो देश बनाउने हो भने, देश बचाउने हो भने, देश बनाउने हो भने हामीले हाम्रो मति ठिक ठाउँमा राख्नु पर्दछ। पहिलो कुरो मति प्रमुख कुरा हो। मति ठिक ठाउँमा भएन भने बुद्धिमान मान्छे मति भ्रष्ट भयो भने कति खतरनाक हुन्छ विचार गर्नुहोस् त। बुद्धिमान चोर भयो भने पुलिसले पनि पक्राउन सक्दैन।
बुद्धि लगाउँछ पुलिसले पनि भेट्दैन। मूर्ख चोर भयो भने ती दसी छोडे हुन्छ के छोडे हुन्छ पक्रिहाल्छ। बरु भ्रष्ट मान्छे अनैतिक मान्छे बुद्धिहीन भयो भने राम्रो, बुद्धिमान भइदियो मतिहीन मान्छे बुद्धिमान भयो भने खतरनाक हुन्छ। त्यसले बुद्धि खेलाएर बर्बाद गर्छ। ज्ञान भनेको विषयगत कुरा हो। ज्ञान भनेको भूतदर्शी कुरा हो। ज्ञान भनेको इतिहास, ज्ञान भनेको अरूले प्राप्त गरेका अनुभवहरूको सङ्कलन हो। ज्ञान भनेको विगत हो। हामीले मतिलाई ठिक ठाउँमा राख्ने, आफ्नो बुद्धिको सही ढङ्गले सही ठाउँमा देश जनताका लागि, मानव जातिका लागि त्यसको हितको पक्षमा प्रयोग गर्ने र आफूले प्राप्त गरेको ज्ञानलाई आधार बनाएर रचनात्मक ढङ्गले, सृजनात्मक ढङ्गले, इनोभेटिभ ढङ्गले हामी अगाडि बढ्ने। जानेकै ज्ञान मात्रै त इतिहास हो, जानेकै ज्ञान मात्रै भूत हो, भूतपूर्व कुरा हो। त्यसकारण इनोभेटिभ हुनुपर्दछ र मात्रै विकास हुन सक्दछ। हामी रिसर्चहरूका कुरा गर्छौँ, खोज अध्ययन अनुसन्धानका कुरा गर्छौँ। त्यो भनेको ज्ञानभन्दा अगाडिको एक स्टेप अगाडिको कुरा हो, रचनाको कुरा हो, रचनात्मकताको कुरा हो, सृजनाको कुरा हो, सृजनात्मकताको कुरा हो, सृजनशीलताको कुरा हो, नयाँ आविष्कारको कुरा हो। त्यसकारण हामीले त्यतापट्टि जानुपर्छ। सबभन्दा हामी आज कहाँ छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ र हाम्रा कामहरूको परिणाम के हुन्छ भनेर बुझ्नुपर्छ। एक जमाना थियो कुनै चरालाई चिठी बोकाएर पठाउने, पहिले त्यो चरालाई त्यो ठाउँमा पुर्याउनु पर्यो, त्यो ठाउँ देखाउनु पर्यो अनि ल्याउनु पर्यो, नत्र चराले कुरा बुझ्दैन। फेरि त्यहाँ पुर्याउनु पर्यो, देखाउनु पर्यो, ल्याउनु पर्यो अनि उसलाई मुखमा पत्र चेपाइदिनु पर्यो अनि उडाइदिनु पर्यो त्यता फर्काएर, अनि ऊ जान्छ त्यो चिठी बुझाएर। उसले बुझ्छ कि यो त्यहाँ पुर्याइदिनु पर्ने। अनि त्यताबाट जा भनेपछि फर्क्यो भनेपछि फेरि फर्किन्छ। जति बेला उसले चिठीको जवाब दिन्छ। चिठी पत्र हाम्रो त्यस्तो हुन्थ्यो। हामी सन्देशहरूलाई कस्तो एउटा उसमा दिन्थ्यौँ, कुन्ती मोक्तानको गीत जस्तो, आगो भरभर आयो, आज आगो भरभर आयो, परदेशबाट आउँछन् कि क्या हो, आगो भरभर आयो। न मोबाइल थियो न केही थियो, अरब जाने हो भने चिठी कहाँबाट पठाउने, त्यो कताबाट पठाउनु चिठी, कसले लिएर आउँछ चिठी, चिठी त आउँदैन। त्यस्तो अवस्थामा आगो भरभर आयो भने, आगो फरफर आयो भने आदि यस्ता सङ्केतहरू खोजेर चाहिँ सन्देश मान्ने, आज पाहुना आउँछन् कि क्या हो यस्तो भयो भन्ने चलन थियो। त्यो मैले आफैले पनि भोगे हो। कुन्ती मोक्तानले गीत मात्रै गाएको होइन कि हामी आफैले पनि भोगेको कुरा हो। यस्तो भयो, यस्तो हुन्छ कि क्या हो। पहिले इन्ट्युसन, त्यो जब सम्बन्ध अत्यन्त प्रगाढ हुन्छ, त्यस्तो सम्बन्ध प्रगाढमा त्यसका सङ्केतहरू जान्छन्। जस्तो आफ्नो सन्तान कहीँ सङ्कटमा पर्यो भने आमाहरूले पहिले धेरै थाहा पाउँथे, किनभने सेन्सिटिभ हुन्थ्यो। अहिले त ठेस लाग्यो भने अघि नै फोन गरिहाल्छ, मम्मी मलाई त ठेस लाग्यो खुट्टा भनेर। त्यसकारण आमाहरू पनि धेरै सेन्सिटिभ हुन छोडे। त्यसकारण इन्ट्युसन पनि कमजोर हुँदै गयो। पहिले त
इन्ट्युसन बहुत सेन्सिटिभ हुन्थ्यो। आफ्नो बच्चा बच्चीलाई कहीँ ठेस मात्रै लाग्यो भने पनि आमाले मेरो छाती चस्कियो घबराउने, त्यस प्रकारका कुराहरू हुन्थे। अहिलेसम्म पनि आमाहरूमा त्यो लक्षण हुन्छ। आफ्नो बच्चा कतै लडे मात्रै भने पनि झस्याङ नहुने, त्यो रक्त सम्बन्धको एउटा एक खालको टेलिपेथी। पहिले मान्छेहरूको टेलिपेथिक क्षमता अलिक हाई थियो। अब हामी यन्त्रहरूको प्रयोग गर्दै गयौँ र हाम्रो टेलिपेथिक क्षमता लगायतका अनेक इन्ट्युसन वा टेलिपेथिक क्षमता जस्ता कुराहरू न्यून हुँदै गए, कमजोर हुँदै गए। त्यस जमानाबाट हामी विकास गर्दै यहाँ 20औं शताब्दी हरेक क्षेत्रमा, विज्ञानको प्रविधिको क्षेत्रमा, खास गरी यातायात र सञ्चारको क्षेत्रमा, हवाई यातायात होस्, अरू क्षेत्र होस्, यी क्षेत्रहरूमा असाधारण प्रगति गर्यो। र 20औं शताब्दीको एउटा शताब्दी असाधारण प्रगतिको शताब्दी रह्यो। असाधारण प्रगति, यो सामाजिक परिवर्तनको सन्दर्भमा, सामाजिक जागरणको सन्दर्भमा, सामाजिक चेतनाको सन्दर्भमा, अथवा वैज्ञानिक खोज अध्ययन अनुसन्धानको क्षेत्रमा, चिकित्सा विज्ञानको क्षेत्रमा, अन्तरिक्ष विज्ञानको क्षेत्रमा, अनेक क्षेत्रमा यो असाधारण उन्नति प्रगतिको शताब्दी रह्यो 20औं शताब्दी। चन्द्रमामा मान्छे पनि त्यही बेला पुग्यो। सामाजिक न्याय र समानता सहितको प्रणाली हुनुपर्छ भनेर अक्टोबर क्रान्ति जस्ता क्रान्तिहरू त्यसै समयमा भए। वर्गीय उत्पीडन हुन हुँदैन, अब गरिबलाई गरिब भएर बस्न मन्जुर छैन भनेर जनताले शोषण र दमनका विरुद्ध शङ्खघोष गर्ने अवधि पनि त्यही रह्यो। महिलाहरूले समान अधिकार प्राप्त गर्नुपर्छ भनेर मजदुरहरूले विभिन्न मागहरू राखेर आन्दोलन गरेर ट्रेड युनियनका अधिकारहरू प्राप्त गर्ने अवधि पनि त्यही रह्यो। 1919मा आइएलओ बन्यो। 1919 देखि त्योभन्दा अगाडि त्यही शताब्दी वास्तवमा ट्रेड युनियन मुभमेन्टका लागि, यद्यपि मजदुर आन्दोलन 1831 देखि सुरु भयो। फ्रान्सका लियोका मजदुरहरू, तान बन्ने मजदुरहरूबाट सुरु भयो। तर त्यो बढ्दै गएर चार्टिस्ट आन्दोलन आदिको रूप हुँदै पेरिस कम्युन हुँदै, तर त्यो एउटा विकासको आधार मात्रै खडा हुँदै थियो, चेतनाको आधार मात्रै, न्याय र समानताको आधार मात्रै खडा हुँदै थियो। 20औं शताब्दी यस्तो शताब्दी बन्यो जो वास्तवमा परिवर्तनको शताब्दी, खोज अध्ययन र अनुसन्धानको शताब्दी बन्यो। र समाज सबभन्दा तीव्र गतिमा परिवर्तन त्यसै बेला भयो। टेलिभिजन 20औं शताब्दीको देन हो, मोबाइल 20औं शताब्दीको देन हो, यस्ता अनेक कम्प्युटर 20औं शताब्दीको देन हो। यी सबै कुरा 20औं शताब्दीका देन हो। 20औं शताब्दी तीव्र विकास र परिवर्तनको शताब्दी रह्यो। आज हामी 21औं शताब्दीको 2 दशक पार गरिसकेका छौँ। 20औं शताब्दी त्यो तीव्र विकासको मा प्लेनको आविष्कार हुन लाग्दै थियो। 1903 मा 20औं शताब्दीको सुरुमा, 20औं शताब्दीको बीचमा आइपुग्दा अमेरिकाबाट बम बोकेर गयो, जापानमा खसालेर मान्छे सिद्ध्याउने खालको कुरा। पहिले बारुदसम्मको विकास थियो, परमाणु अस्त्र, एटम बम, एटमिक इनर्जी आदिको शताब्दी भयो 20औं शताब्दीको पुग्दा। यसै गरेर सञ्चार क्षेत्रका उपलब्धिहरू पनि साह्रै ठुला ठुला उपलब्धिहरू भए।
स्वास्थ्य क्षेत्रको प्रगति पनि मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। आज 20औं शताब्दी 21औं शताब्दी कस्तो भइसक्यो भने 2 पल्ट किडनी फेरेर 4वटा किडनी लिएर काम गरेको मान्छे म तपाईहरुको अगाडि बोलिरहेको छु। यो 20औं शताब्दीको उपलब्धि हो, 20औं शताब्दीको योगदान हो। 20औं शताब्दीको सुरुमा मान्छेमा एउटा सुगरको किडनी पहिलोपल्ट राखेर कोसिस गरिएको थियो पहिलो दशक 20औं शताब्दीको पहिलो दशकमा। 20औं शताब्दीको मध्य 1953 तिर आइपुग्दा अनि अलिक किडनी ट्रान्सप्लान्ट सुरु भएको थियो। 71 यता आइपुगेपछि बल्ल सफल ट्रान्सप्लान्टको 1971 बाट बढी सफल ट्रान्सप्लान्टको अवधि सुरु 50 वर्ष भएको छ बल्ल। त्यस यता असाधारण प्रगति भयो। इजरायलमा एकजना मान्छे 5 पल्ट किडनी ट्रान्सप्लान्ट गरेर काम गरिरहेको छ। आफ्ना पहिलेका 2टा समेत 7वटा किडनी हुनु, पेटभरि किडनी नै किडनी। यो विज्ञान प्रविधिको विकास। अब म तपाईहरुलाई भन्न खोजेको के हो भने यो तीव्र विकासको क्रममा हामी छौं। तीव्र विकासको क्रममा, तीव्र विकासको क्रम कहीं पनि कुनै पनि तीव्र विकासको क्रमलाई त्यो रोक्ने प्रयासहरू हुन्छन्, बाधा व्यवधान पुर्याउने प्रयासहरू हुन्छन्। सामाजिक परिवर्तनको सन्दर्भमा पनि त्यही हो, बाधा व्यवधान पुर्याउने प्रयासहरू हुन्छन्। ती प्रयासलाई तोडेर हामी अगाडि जान जरुरी छ। सामाजिक परिवर्तनको सन्दर्भमा पनि त्यही हो। अघि मैले सुरुमा भने हाम्रो देश आज एउटा खास लडाईँको स्थितिमा छ। संसदलाई फेरि सांसद किनबेचको, फेरि दलहरूका बीचमा गिभ एन्ड टेकको, लेना देनाको, फेरि समीकरणहरू परिवर्तनको खेलको पहिले जस्तै एउटा सिलसिला फेरि सुरु गर्न पर्यो। मैले प्रयास गरेको थिएँ लेफ्ट पार्टीहरू जोडेर, लेफ्ट पार्टीहरू जोडेर एउटा मजबुत लेफ्ट पार्टी जसले देशको सार्वभौम सत्ताको रक्षा गरोस्, भौगोलिक अखण्डताको रक्षा गरोस्, स्वाधीनताको रक्षा गरोस्, इतिहासप्रति गर्व गरोस्, स्वाभिमान माथि उठाओस् र देशको विकासमा समर्पित होस्। देशलाई एउटा आधुनिक सभ्य अरूले पनि आहा भन्ने खालको देश बनाउने कुरामा लागोस्, त्यस्तो पार्टीको परिकल्पना गरेको थियो। तर पार्टी तपाईहरुले देख्नुभयो एक दिन एउटा राम्रो कामको पनि समर्थन गर्ने आँट नभएको, बुद्धि नभएको, मन नभएको त्यस्तो पार्टीको बन्यो। लिडरशिपको यस्तो पंक्ति तयार गर्न खोजेको थिएँ मैले जसले देशलाई राम्ररी हाँक्न सकोस्। तर देश हाँक्ने होइन, देशका निम्ति मर्ने होइन, आफ्ना निम्ति मर्ने, आफन्तका निम्ति मर्ने। एकजनाले मलाई जवाफ दिए, परिवारवाद नातागोताका कुरा गर्दा जवाफ दिए, केपी ओलीका छोराछोरी छैन, मेरा त छोरीहरू छन्, ज्वाइँहरू छन्, हेर्नै पर्यो, बनाउनै पर्यो। छोरी भएका मान्छेले त मेयर बनाउनै पर्यो, बनाउन भोटले पुगेन भने मतपत्र च्यात्नै पर्यो। ज्वाइँ छन् के गर्ने, अब घर किन्दिनै पर्यो, घडेरी किन्दिनै पर्यो, गाडी किन्दिनै पर्यो, पद होला दिनै पर्यो। केपी ओलीका छैन कसलाई दियोस्, मेरा त छन् दिन्छु। गजब हो, बहादुर हो, बाबु त यस्तो होस्, ससुर त्यस्तो होस्। एउटा कुरा म उहाँलाई सम्झाउँछु, मलाई त सन्चै छ, सन्चै छ। यो देशका सबै केटाकेटीलाई म आफ्नै केटाकेटी ठान्छु। मेरा आफ्नै केटाकेटीका लागि केही गर्नु छैन, त्यसमा मलाई न गौरव, न हर्ष, न विस्मात केही पनि छैन। तर
म उहाँलाई भन्न चाहन्छु, उहाँलाई यो ठाउँमा पुर्याउने योद्धाहरूका छोराछोरी छन् कि छैनन्? उहाँलाई यो ठाउँमा पुर्याउने योद्धाहरूका छोरीहरू छन् कि छैन? ज्वाइँ छन् कि छैन? आफन्त छन् कि छैनन्? ती योद्धाहरू छन् कि छैनन्? लड्ने बेलामा, ज्ञान दिने बेलामा योद्धा चाहियो, अरूका छोराछोरी चाहियो। आफ्ना छोराछोरी विदेश राखेर पढाउने, अनि तर मार्ने बेलामा मेरा त छोराछोरी छन्, के गर्ने? अरूका पनि त छोराछोरी हुन्, अरूका छोराछोरीको पनि ज्यान हो, अरूका छोराछोरीका पनि हात खुट्टा हुन्, अरूका छोराछोरीका पनि टाउका हुन्, अरूका छोराछोरीका पनि ज्यान हुन्। त्यो चाहिँ काठको बनाएको हो, भाँचे पनि हुन्छ, फुटाए पनि हुन्छ, जे गरे पनि हुन्छ। अरूका छोराछोरी के खेलाउने पुतली हुन्? त्यो पसलमा बेच्न राखेका पुतली। त्यति पनि भाउ छैन जनताका छोराछोरीको। तिनको हालत के छ? मैले त छोराछोरी छन्, हेर्नुपर्छ अरे, अरू हेर्नुपर्छ कि पर्दैन? देश बनाउनु भनेर जसलाई होमियो तिनलाई हेर्नुपर्छ कि पर्दैन? खै मलाई उहाँहरूसँग दन्त बजान गर्नु छैन। कालो झन्डा गाडेर बस्नुभएको छ, कालो झन्डा फहराउनु भएको छ, काला बेलुन उडाउनु भएको छ, काला सपना देख्नु भएको छ, कालो व्यवसाय लिनुभएको छ। मैले के भन्नु? त्यसमा मलाई केही भन्नु छैन। तर म साथीहरूलाई भन्न चाहन्छु, आज 21औं शताब्दी झन् तीव्र गतिका साथ अगाडि बढेको छ र यो तीव्र गतिका साथ अगाडि बढेको शताब्दीलाई हामीले पूर्ण रूपमा सदुपयोग गर्नुपर्छ। सचेत ढङ्गले देशको रक्षा, देशको विकास, देशको स्वाभिमानको रक्षा, देशको आर्थिक उन्नति र देशको सभ्यतामाथि हमला भइरहेको छ। हाम्रो सभ्यतामाथि तपाईहरु पनि कति होशियारी साथ, कति बेहोसी साथ लेख्न पर्यो भने तपाईहरुलाई पनि बाआमा, हजुरबा, हजुरआमाहरुलाई तपाई भन्नुहुन्छ जस्तो लाग्दैन, तिमी भन्नुहुन्छ सबैले। किनभने अंग्रेजले यू भन्ने मात्रै हुन्छ, नातिलाई पनि यू, हजुरबालाई पनि यू। त्यसकारण त्यही सिकेर तपाई कसैलाई पनि भन्नुहुन्न। ए हो तिम्रो हालखबर के छ? किन त्यो हामी पछौटे यो तपाई तिमीवाला होइन, हामी चाहिँ एडभान्स तत्त्व, हामी चाहिँ यू वाला हो। यू यू तपाईवाला होइन, यू यू भने तिमी। गजब छ हाम्रो नकलबाजी। बीबीसीले यू भन्यो, यू को अनुवाद गर्यो तिमी, तिमी चलाइदियो। उसलाई त हाम्रो सभ्यता, शिष्टता, मर्यादा, संस्कृति माथि हमला गर्नु छ भनिदियो। अनि हामीले हाम्रो भाषा, हाम्रो संस्कृति, आफूभन्दा ठुलालाई तपाई भन्नुपर्छ। त्यो छोडिदिएर यू वाला गएमा गर्व छ। तर हामी फर्किनुपर्छ। हामी न्युक्लियस फ्यामिली भने जस्तो चराको बोल जस्तो होइन। एउटा भाले, एउटा पोथी, दुईटा अन्डा, अलिकति सानो चाहिन्छ, चल्दा चुचु गर्छ, मुखा खुवाइदियो, अलि गडबड लागेपछि भुर्र उठ्छ, न बाउ चिन्छ, न आमा चिन्छ, न छोरा चिन्छ, न छोरी चिन्छ। हामी त्यस्तो होइन। हामी एउटा पुरानो इतिहास भएको, सभ्यता भएको, हामी आत्मकेन्द्रित आफू मात्रैवाला होइन। हामी हाम्रो परिवार, हाम्रा बा, हाम्री आमा, हाम्रा हजुरबा, हाम्री हजुरआमा, जुन हजुरआमाले हाम्रा बा आमालाई पनि जन्म दिएर हुर्काएर अनि हामी आमा पायौँ। त्यसकारण हामी हाम्रा हजुरबा, हजुरआमा, जिजुबा, जिजुआमाहरूलाई सम्मान गर्छौँ, आदर गर्छौँ। खुट्टामा शिर राखेर ढोग्ने हाम्रो चलन छ, आदर सम्मानका साथ। हजुरबा, हजुरआमा, बा-आमालाई ढोगेर कोही बिरामी भयो, संक्रामक रोगले सताएर मर्यो भन्ने सुनेको छैन। शिष्टताले केही बिगार्दैन। हाई बेटी, हाउ आर यु? हेलो बेटी, मम, हेलो। आज हामी बोल्ने तरिका त्यो छ। हाई मम, हाम्रो तरिका त्यो छ।
हामी हाम्रो आदरका साथ अभिभावकहरूसँग व्यवहार गर्छौँ। आउ चलन त्यो छ। यो मामुली कुरा देखिन्छ, तर यो मामुली कुरा होइन। समाजलाई पहिले तिमी भन्न सिकायो। तिमी भनिसकेपछि के भयो? तिमी भनिसकेपछि अरू कुरा पनि भन्नु। सम्मान गर्न छोडेपछि हिजो गणतन्त्र हुँदा, के अरे राजतन्त्र हुँदा, दरबार हुँदा, त्यहाँ राजा हुँदा, राजाका श्रीमती हुँदा, राजाका छोराछोरी हुँदा, त्यसबेला हामी कसरी गर्छौँ? हेर्नुहोस् न भन्दैन। आज त हामी हेर्नुहोस् न होइन नि, हेर उहाँले भन्नुभयो भन्दैन थियो, हुकुम बक्स्यो। हेर्नुभयो भन्दै थियो, नजर भयो। उहाँले खानुभयो भन्दै थियो, जिउनार भयो। हिँड्नुभयो भन्दै थियो, सवारी भयो। आज हिँड्नुभयो भन्दा खानुभयो भन्दा पनि हामीलाई गाह्रो छ, किनभने हामी हिँडे खाए उनले हेरे, यस्तो भाषा मात्रै बोल्छ। हाम्रा उहाँले हेरे, हामी आम तिन छिन्, तिनले पनि हेरे। तपाईँहरू त्यही देख्नुहुन्छ गणपतिका के के देख्नु। मेरो आग्रह के हो भने एउटा कुरामा हामी होसियार हुनुपर्दछ। एउटा कुरामा हरेक देशको आफ्नो सामाजिक मूल्य मान्यता हुन्छ, प्रचलन हुन्छ। त्यो समाजलाई त्यो सभ्यताले, त्यो मूल्य, त्यो मान्यताले बाँधेको हुन्छ समाजलाई। सामाजिक प्रबन्धहरूले बाँधेको हुन्छ समाजलाई। नाता सम्बन्धहरूका कुराहरूले बाँधेको हुन्छ समाजलाई। त्यो समाज बाँध्ने कुरा हो। त्यसलाई लिएर भेदभाव गर्नुहोस् भन्ने होइन, तर त्यसमा बाँधिएको छ हाम्रो समाज, हाम्रो संयुक्त परिवार हो। हाम्रा थुप्रै कुराहरू यति महान छन्, हाम्रा पूर्वजहरूले यति महान काम गरेका छन्, महान कुराहरू गरेका छन्। तिनीहरूको हामी सम्मान गरौँ, ती बुझौँ, ती सिकौँ हामी। अब आजको 21औं शताब्दीमा सञ्चार जगतले गर्नुपर्ने काम पहिलो तपाईहरुमा के आवश्यक छ भने कुनै पनि शर्तमा, कुनै पनि अर्थमा तपाईहरुमा देशभक्ति किंचित कमी आउनु हुँदैन। देशभक्ति हुन्छ। देशभक्ति नभएको नेपाली त होला नागरिकताको हिसाबले, प्रमाणपत्रको हिसाबले, वास्तवमा मनको विचारको भावनाको हिसाबले जसमा देशभक्ति छैन त्यो के नेपाली। त्यसकारण हामी नेपाली हुनुपर्दछ, नेपाली भएर जिउनु पर्दछ, नेपालका लागि काम गर्नुपर्दछ। हामी बिकाऊ वस्तु होइन। हामी गरी खान्छौँ, काम गरेको पारिश्रमिक लिन्छौँ, भत्ता लिन्छौँ, काम गरेको पारिश्रमिक लिनुपर्छ, तर हामी आत्मा बेच्दैनौँ। कामको ज्याला लिन्छौँ, हामी आत्मा बेच्दैनौँ। हामी पहिलो कुरा साँचो अर्थमा देशभक्त हुनुपर्छ, नकली देशभक्त होइन। मैले अस्ति एउटा विदेशी टेलिभिजनलाई अन्तर्वार्ता दिएँ, आलोचना गर्ने ठाउँ कहीँ भेटिएन। अनि त्यो पत्रकारले इन्डियामा गएर यो एभरेस्टका नाउँमा किन राखेको, हाम्रो मान्छेले गएर पहिलो नापेको थियो उसको नाउँमा, हामीले त कमसेकम भने हुन्थ्यो। के बोलेछ त्यसपछि यहाँ राष्ट्रवादको बबन्डर मच्यो। उसले सहरबाट खान्छु भनेको छ र
यति साह्रो बढ्किनु पर्ने पनि आवश्यकता छैन क्या। त्यो वाइयातमा बढ्किएर राष्ट्रवाद भनेको तमासा गर्ने कुरा हो। राष्ट्रवाद ड्रामा हो। राष्ट्रवाद ड्रामा होइन, राष्ट्रको हितको पक्षमा उभिने कुरा, स्वाभिमानको पक्षमा साँचो अर्थमा उभिने कुरा चाहिँ राष्ट्रवाद हो। केही भेटिएन भने एउटा नेताले भाषण गरे, यो अन्तर्वार्ता भनेको यो नौटङ्की हो, नौटङ्की नै हो, यो नौटङ्की नै हो। एउटा नेताले भाषण गरे, नौटङ्की नै हो। अनि कसरी नौटङ्की भयो त्यो बताइदिनुहोस् न त। त्यो छैन नौटङ्की, बोल्ने ठाउँ केही पनि रहेन। उहाँहरूले पनि कहिले कहिले विदेशीहरूलाई इन्टरभ्यू दिनुभएको छ। के बोल्नु भएको छ इन्टरभ्यूमा? देशको इज्जत राख्नु भएको छ, नकली कुरा गर्ने देशभक्ति होइन। साँचो अर्थमा हामीले हाम्रो देशलाई माया गर्नुपर्छ, यस देशका हितको पक्षमा उभिनुपर्छ। अर्को कुरा, मानव जाति सदैव अधिकारको पक्षमा हुन्छ। आफ्नो अधिकार, त्यो अधिकार प्राप्त गर्ने, प्रयोग गर्ने, अवसरसम्म पुग्ने अवसरको पक्षमा हुन्छ। तपाईहरुले ती कुरामा सचेत हुनुपर्दछ र मानव जातिको अधिकारको निम्ति, अवसरका निम्ति तपाईहरुले लेख्नु, बोल्नु, पढ्नु गर्नुपर्छ। अधिकार र अवसरको पक्षमा मान्छेले असमानता चाहँदैन, समानता चाहन्छ। त्यसकारण तपाईहरुले मानव जातिका बीचमा असमानता होइन, समानताको पक्षमा वकालत गर्नुपर्छ। एउटा भर्खर डा लेख्न थालेकाले अस्ति भाषण गरे, केपी ओलीले महिलाको किडनी राखेको त्यसकारण दिमाग खुस्कियो भने। महिला माथि कत्रो अब लेखेका छन्, डा केमा लेखेका पनि थाहा छैन, के विषयको डा हो थाहा छैन। डा लेखेका छ तर केपी ओलीको दिमागले काम गर्दैन अरे अहिले, किनभने किडनी चाहिँ महिलाको राखेको छ भनेपछि महिलाको किडनीले काम गर्दो रहेछ भनेपछि महिलाहरूको त दिमागले झन् मैले एउटा किडनी लिएर राख्दा त काम गरेन भने दुईटै किडनी भएको महिलाहरूको त झन् काम गर्ने कुरो गरेन। यो खालको बुद्धि चाहिँ कहाँ छ भन्दाखेरि डा लेखेर के गर्ने? कुण्डा हो, कुण्डा के को डा हो? तपाईहरुको बुद्धि त्यस्तो कोल्टे नपरोस्, तपाईहरुको बुद्धि ठिक बाटोमा जाओस्। तपाईहरुले सामाजिक न्याय र समानताको पक्षमा कुरा गर्नुपर्दछ, अधिकारको पक्षमा कुरा गर्नुपर्छ, अवसरको पक्षमा कुरा गर्नुपर्छ, हिंसाका विरुद्ध कुरा गर्नुपर्दछ, शान्तिको पक्षमा कुरा गर्नुपर्छ, निर्भय वातावरण, सबैले निर्भय भएर बाँच्न पाउने वातावरणको पक्षमा तपाईहरुले कुरा गर्नुपर्दछ। तपाईहरुले स्वस्थ लोकतान्त्रिक आचरण व्यवस्थाको कुरा गर्नुपर्छ, अभ्यासको कुरा गर्नुपर्दछ। आफ्नो जीवनमा पनि उदाहरणीय बन्ने अभ्यास गर्नुपर्छ। तपाईको जीवनशैली, तपाईको रहनसहन देखेर अरूले पनि यस्तो हुनुपर्छ। तपाईहरु यस पार्टीसँग सम्बद्ध, आबद्ध, निकट जे हुनुहुन्छ यो पार्टीसँग निकट भएको हुनाले म तपाईहरुलाई आग्रह गर्न चाहन्छु, पत्रकार हुँ भन्ने बित्तिकै तपाईलाई हेर्दैखेरि मान्छेले ए तपाईहरु फलानु पार्टीको हो भनेर आफै सोध्नुहोस्, चिनोस् तपाईहरुलाई, तपाईहरुको आनी बानी पर व्यवहार त्यसरी चिनोस्। तपाईहरुले सम्प्रेषण गरेको समाचारमा सत्यता छ कि भनेर कसैले आशंका गर्ने स्थिति नहोस्। तपाईहरु समाचार स्वार्थका लागि उल्टा पल्टा समाचार नपठाउनुहोस्, आफ्नै स्वार्थका लागि पनि असत्य समाचार सम्प्रेषण नगर्नुहोस्। रिस उठ्यो भने पनि नचाहिने कुराहरू नलेख्नुहोस्। कहिले कहिले कोहीको मान्छे मन पर्दैन, यद्यपि मन पराउने नपराउने, रिस उठ्ने आदि कुराहरू छोडिदिनुपर्छ। तर पनि तपाईहरुलाई रिस उठिहाल्यो भने पनि रिस उठ्यो भन्दैमा झुटा कुरा, नहुने कुरा कसैको बारेमा लेख्नु
वाञ्छनीय हुँदैन। त्यसकारण तपाईहरुले जनताका पक्षमा, लोकतन्त्रका पक्षमा, लोकतान्त्रिक प्रणालीका पक्षमा उभिनुपर्छ। अहिले आफ्ना स्वार्थका लागि, व्यक्तिगत स्वार्थका लागि देशमा स्थिरता हुन नदिएर, स्थिरता जहाँसुकै जाओस्, देश विकास जहाँसुकै जाओस्, लोकतन्त्र जहाँसुकै जाओस्, आफ्नो स्वार्थ पूरा गर्नका लागि कुदेका 2-4 जना, त्यस प्रकारको मती हामी कसैले लिनु हुँदैन। हामी बहुतै दृढताका साथ तपाईहरुको संगठन सही विचारमा एकताबद्ध र सक्रिय हुनुपर्दछ। तपाईहरुसँग ज्ञान छ, सिप छ, लेख्न जान्नुहुन्छ, बोल्न जान्नुहुन्छ, सबै कुरा गर्नुहुन्छ, तर गलत गर्नुभयो भने, सिप मिलाएर तरिका मिलाएर गलत कुरा गर्नुभयो भने त्यसले देशलाई फाइदा गर्दैन। तपाईसँग सिप छ, चुप लागेर बस्नुभयो भने हात बाँधेर, तपाईँ कलम चलाउनुहुन्न, कम्प्युटर चलाउनुहुन्न, तपाईको ल्यापटप चल्दैन, आइप्याड चल्दैन भने तपाईको ज्ञान, तपाईको बुद्धि तपाईको भित्रै रहेको दौबारीमा फलाम खाने छ, अहिलेसम्म हामीले निकालेको छैन, तपाईको ज्ञान बुद्धि पनि त्यस्तै हुन्छ। दौबारीमा फलाम खानी छ, अलिअलि फलाम हो र थोरै शान्ति डल्लो अलिकति हो र खानी छ, तर भयो के हामीले निकालेको छैन। हामीले तपाईले आफ्नो ज्ञानलाई, आफ्नो सिपलाई, आफ्नो क्षमतालाई प्रयोग गर्नु भएन भने दौबारीको फलाम खाने जस्तै हुन्छ, ननिकालेको। 21औं शताब्दीमा यति गतिसाथ अगाडि बढेको शताब्दीमा तपाईले आफूलाई अप टु डेट राख्नु भएन भने, नवीकरण गर्नु भएन भने दैनिक तपाईले आफूलाई नवीकरण गर्नुपर्छ। अत्यन्त तीव्रताका साथ दुनियाँ चलिरहेछ र तपाईसँग त्यो नवीकरण गर्ने विज्ञान, प्रविधि, सञ्चार माध्यमको विकासले आफूलाई तीव्रताका साथ तुरुन्तै अध्यावधिक लगातार गर्ने त्यो अवसर तपाईलाई उपलब्ध गराएको छ। त्यसर्थ तपाईहरुले आफूलाई अध्यावधिक गर्नुपर्छ, नवीकरण गर्नुपर्छ र संगठित ढङ्गले योजनाबद्ध तरिकाले तपाईहरुको संगठन, तपाईहरु यता बस्नेले पनि ध्यान दिनु पर्यो। तपाईहरुको संगठन एकताबद्ध हुनुपर्छ, तपाईहरुको संगठन योजनाबद्ध ढङ्गले काम गर्नुपर्दछ र तपाईहरुको संगठन अत्यन्तै गतिशील हुनुपर्दछ। सबभन्दा पहिले त तपाईको संगठनले सही दिशा बोध गरेको हुनुपर्दछ, सही बाटो समातेको हुनुपर्छ, सही विचार बोकेको हुनुपर्छ, सत्यको मार्ग समातेको हुनुपर्छ। पीठ पत्रकारिताबाट सावधान। अहिले देशको ठुलो समस्या एउटा पीठ पत्रकारिता पनि। पीठ पत्रकारिता सत्य सुन्दिन, यो महात्मा गान्धीका 3 मात्र जस्तै छन् केही पत्रिका, सञ्चार माध्यम। राम्रो कुरा देख्न पर्छ भने बरु आँखा छोप्छु, राम्रो कुरा सुन्न पर्छ भने बरु कान थुन्छु, राम्रो कुरा बोल्न पर्छ भने बरु मुख थुन्छु, तर सुन्दिन, हेर्दिन, बोल्दिन भन्ने केही छन्। अनि तिनले झुटो छाप्छ, गलत छाप्छ, जनतालाई दिग्भ्रमित पार्न यो काम राष्ट्रको हितको पक्षमा छँदै छैन, कुनै हालतमा छैन र हुनै सक्दैन यस्तो काम। तर कुरो के हुन्छ भने जब मान्छे स्वार्थबाट अन्ध हुन्छ अथवा जब मान्छे आत्मा बेच्छ, त्यसपछि त्यो नर्क पर्छ। नर्कमा गइसकेपछि फर्किनै सक्दैन, जिउँदै नर्क जान्छ। के गर्ने अब, त्यसलाई निकाल्नै सकिँदैन, त्यो त्यहाँबाट उत्रिनै सक्दैन। कुनै घाटमा, कुनै तीर्थमा नआउनुहोस्, जेसुकै गर्नुहोस्, लगेर जहाँसुकै जेसुकै गर्नुहोस्, पूजा अर्चना गर्नुहोस्, त्यसलाई योग गराउनुहोस्, व्यायाम गराउनुहोस्, ध्यान गराउनुहोस्, तप गराउनुहोस्, तर आत्मा बेचिसकेपछि। तपाईँहरूले एउटा पेट्रियोटिजम भन्ने इङ्ग्लिस कविता हेर्नुभएको होला। त्यस्ता मान्छेको मृत्यु 2 पल्ट हुन्छ। एउटा मर्दाखेरि त भइ नै हाल्छ, मर्नभन्दा अगाडि बाँचेकै बेला हुन्छ, मान्छे नर्क जान्छ भने नर्क गइसकेपछि त्यसपछि फर्काउनै सकिँदैन।
त्यही संसारमा रमाउँछ, त्यहीलाई उसले बहादुर ठान्छ। फलानालाई मैले आज ठोकिदिएँ, फलानालाई बिगारिदिएँ, दिएँ मैले आज दनत, हेजलसम्म दिएँ, दङ्ग पर्छ। तर फेरि पनि म भन्छु सत्यमेव जयते। त्यस्ता खालका पीत पत्रकारिताहरू आफै पर लाग्छन्, किनभने पीत पत्रकारिता नगर्ने, पीत पत्रकारितासँग जुझ्ने, साँचो पत्रकारिता गर्ने, पत्रकारिताको धर्म बचाउने, पत्रकारिताको धर्म फलाउने तपाईँहरू जस्तो समूह पनि छ। यो समूह विशाल छ, विशाल छ यो समूह, जो देशको पक्षमा, जनताको पक्षमा लड्छ, लोकतन्त्रको पक्षमा लड्छ, सत्यको पक्षमा लड्छ। तपाईँहरूको कलम त्यसै गरी चलोस्। मैले अघि 20 मिनट भनेको थिएँ, धेरै मिनट गइसकेछ। अब मैले बिदा लिनुपर्छ, मेरो अर्को फर्मल कार्यक्रम छ, म दौडेर जानुपर्छ। त्यसकारण मैले बिचैमा बोल्न खोजेँ। छोटो बोल्न सिकाउँला आज मन्त्रीजीहरूलाई भनेको, त्यो पनि साथीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको कार्यक्रम सफल रहोस्। तपाईँहरूलाई धेरै धेरै शुभकामना।